दलदल माटो थियो बाटो बनाउँदै फास्ट मार फास्ट जानुपर्छ घर अघि त्यहीँ गएर त्यही दिन गइहाल्छ ठुलो यहाँ हाल्नु यहाँ हाल्नु माछा भएको छ नि यहाँ हाल्नु भयो साइडमा लाउनु नि साइडमा त्यो साइड छुट्यो भने नि सबै छुटिहाल्छ त्यहाँ साइडमा गर्नु अझै मक्की सार्ने उता नीचे उतरी रहा था उठा रहे नीचे माथा थे उधर कितना मेहनत करे तो नहीं गर्नु फिर त्यही खन्नु आयो ढुङ्गा चलो काँक्रा पकड काँक्रा पानी पर्दै अब माटो उता हाल्नु उता माछाले रङले गाड्छु घर गेले नस्ता थोरै हाल्छु गेले गएपछि म बिहान फेरि गएँ ल भयो उतै होस् यो पनि माछा भगाउँछ बुझिहाल्यो अब भयो त्यहाँ छैन यता अझै छ